जनमत पार्टीका केन्द्रीय सदस्य मिटर ब्याजी आरोपमा पक्राउ। चर्को ऋण दिनेर लिने दुबैको यसअघि नै निधन। निमित्तको भरमा प्रदेश पहाडी डीआईजी बडुवा ढेलाए। 2084 को निर्वाचनपछि रासपाले एकल सरकार बनाउने रवि लामिछानेको दाबी। चितवनबाट रवि लामिछानेका मतदाताहरू भन्छन् अहिले पहिले जस्तो छैन, पहिले भोट हालेको देखि हालियो के हुँदो रहेछ। चितवनमा सत्ता गठबन्धन नेकपा एमाले दुबैको प्रतिस्पर्धा रवि मात्र। रवि लामिछानेको उम्मेदवारी विरुद्ध पर्यो उजुरी। मिटर ब्याजी पीडितहरूको अर्को समूह फेरि काठमाडौँमा आइपुग्यो। न्याय नपाएसम्म आन्दोलन जारी राख्ने चेतावनी। रविको उम्मेदवारी खुस्काउन निर्वाचन आयोगमा धमाधम उजुरी। के आउला निष्कर्ष? विमानस्थल क्षेत्रमा ट्याक्सी चालक आन्दोलित। प्रचण्ड नेतृत्व सरकारको 100 दिन पुरा। मन्त्रीमण्डलले पाएन अझै पूर्णता। संक्रमणकालीन न्याय फास्ट ट्र्याक मार्फत ल्याउने प्रयत्न। सुरुवाती 100 दिन आशावादी लाग्दो भएको नारायण शर्माको दाबी। उद्योग वाणिज्य महासंघमा कसको नेतृत्व। नेपाली कांग्रेसले आफ्नो खुट्टामा उभिने हैसियत गुमाइसक्यो। रासपामा प्रवेश गर्न सक्छु जगन्नाथ खतिवडाको भनाइ। उपनिर्वाचनले नछोएको माओवादी केन्द्र कतै पनि दिएन उम्मेद्वार। सरकारको हनीमुन पिरियडको उपलब्धि सार्वजनिकदेखि मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देश। 12 क्षेत्रमा 2 मा पराजित नेताहरूबीच भिडन्त। उपेन्द्र यादवलाई रोक्लान्त जनमतका कुशवाहाले। यसबारे सम्पूर्ण जानकारी। 12 क्षेत्रमा 2 मा कडा भिडन्त हुँदै सोडिम वाग्लेलाई कुनै पनि हालतमा हराउने गगन थापाको उद्घोषक। 10,000 विदेशी श्रमिक काम गर्छन् नेपालमा। सबैभन्दा बढी चीनका नागरिक। अनलाइन ठगीमा संलग्न 23 जना जनकपुरबाट प्रहरीले समात्यो। निगमले घटायो इन्धनको भाउ। अब पेट्रोलको मूल्य 175 रुपियाँ प्रति लिटर। जीप दुर्घटना अपडेट। घाइतेको संख्या 14 पुग्यो। 2 जनाको मृत्यु। कोशी प्रदेश पुनः नामकरण समितिले गर्यो आन्दोलनको कार्यक्रम घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन। दलीय खिचातानीले जनतामा वितृष्णा पैदा भएको छ। पूर्व राजा शाह आक्रोशित। सिंहदरबारमा मन्त्रीपरिषद बैठकले निकाल्यो यस्तो निष्कर्ष। उपनिर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई भोट हाल्न एकीकृत समाजवादीको निर्देशन। र गृहमन्त्री र सचिवले बुझ्ने गरेको सुराकी परिचालन खर्च प्रावधान अबदेखि खारेज। चितवन 2 भूगोल बुझेका उम्मेद्वार बीच कडा प्रतिस्पर्धा। कसले मार्ला बाजी। 12-2 मा 36 जनाको उम्मेदवारी दर्ता। पाइलट लामा सहित 3 कर्मचारीलाई ठाडो चेतावनी। भारत भ्रमणका लागि भुटानी राजा दिल्लीमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरु सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कार्य हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको 100 दिन पुगेको छ। सरकारको 100 दिनलाई हनीमुन अवधि भनिन्छ र सो अवधिमा गरेका कामले सरकारको आउँदो यात्राको संकेत गर्छ। तर प्रचण्ड नेतृत्वको वर्तमान सरकारको 100 दिन भने नयाँ गठबन्धन बनाउने, भत्काउने र पुरानै गठबन्धनमा फर्किने राजनीतिक दाउपेचमै बितेको छ। आफ्नो तेस्रो कार्यकालमा इतिहासमा सम्झन लायक काम गर्छु भन्ने घोषणा गरेका प्रधानमन्त्री प्रचण्डले 7औं पटक पुनर्गठन गर्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेनन्। प्रधानमन्त्री प्रचण्ड परिणाममुखी काम गर्नुभन्दा पनि प्रचारमुखी मात्र भएको र सत्ता टिकाउनमै ध्यान केन्द्रित भएको भन्दै आलोचना भइराखेको छ। प्रचण्ड प्रधानमन्त्री बनेको 100 दिनमा पनि मन्त्रीमण्डलले पूर्णता पाइसकेको छैन। प्रचण्डले अझै 5 मन्त्रालय आफै सम्हालिरहेका छन्। परराष्ट्र, वन, स्वास्थ्य, कानुन र खानेपानी जस्ता महत्त्वपूर्ण मन्त्रालय प्रचण्डले सम्हाल्दै आइरहेका छन्। सत्ता समीकरण बदलिएपछि उनले 1 महिनासम्म 16वटा मन्त्रालय एक्लै सम्हाले। उनको नेतृत्वको सरकारले 31 मार्चमा 11 मन्त्री थपे। तर सत्ता गठनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको भागमा परेको 8 मन्त्रालय मध्ये 4 जना मन्त्री मात्र
पठाइएको छ। काङ्ग्रेसभित्र मन्त्रालय बाँडफाँडका विषयमा विवाद छ, जसका कारण उसले थप 4 मन्त्री पठाउन सकेन। काङ्ग्रेस प्रवक्ता डा प्रकाश शरण महतले चाँडै आफ्नो दलले थप मन्त्री पठाउने बताउँछन्। मायाको मन्त्रालय नपाएपछि सिके राउत नेतृत्वको जनमत पार्टीबाट मन्त्री रहेका अब्दुल खानले राजीनामा दिएका छन्। प्रधानमन्त्री बनेपछि प्रचण्डले 100 दिनमा 7औं पटक मन्त्रीमण्डल हेरफेर र परिवर्तन गरिसकेका छन्, तर मन्त्रीमण्डलले अहिलेसम्म पूर्णता पाइरहेको छैन। प्रधानमन्त्री प्रचण्ड सहित सरकारमा 16 मन्त्री र 1 राज्यमन्त्री छन्। नेपालको संविधानले प्रधानमन्त्री 20 मन्त्री र 4 राज्यमन्त्री गरी अधिकतम 25 जनालाई मन्त्री बनाउन सक्ने व्यवस्था गरेको छ। शान्ति प्रक्रियालाई फास्ट ट्र्याकमा पूरा गर्ने भनाइसँग यो जोडिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संसदमा पेश गरेको संशोधन विधेयकको विषय हो। यस सिलसिलामा सरकारले चाँडो टुङ्गाउन गरिएको दाबी र अन्तर्निहित राजनीतिक वास्तविकतालाई यसमा केलाउन खोजिएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत दोस्रो पटक लिइरहँदा काङ्ग्रेससँग लप पर्यो भनी संसदमा दिएको अभिव्यक्तिले धेरैको ध्यान खिचेको छ, किनभने उनको कोसँग कति बेला लप पर्छ वा ब्रेकअप हुन्छ थाहा नै हुँदैन। संसदीय निर्वाचनपछि 5 दलीय गठबन्धनसँग ब्रेकअप भएर एमालेसँग लप परेको थियो। त्यसको 2 महिना नबित्दै फेरि एमालेसँग ब्रेकअप भएर काङ्ग्रेसको लपमा उनी रमाएका छन्। काङ्ग्रेससँगको यो लप कतिन्जेल टिक्ने हो स्वयं प्रचण्डलाई नै थाहा छैन। यही लबको सिलसिलामा उनलाई अचानक शान्ति प्रक्रियालाई फास्ट ट्र्याकमा टुङ्गाउने जुक्ति जागेको छ। जुक्ति त्यति बेला जाग्यो जब उनका विरुद्ध सर्वोच्च अदालतले 2079 फागुन 19 गते मुद्दा दर्ता गर्ने आदेश दियो, जसमा 2076 माघ 1 गते टुडीखेलको एक सार्वजनिक कार्यक्रममा 5000 व्यक्ति हत्याको स्वीकारोक्ति प्रमाणलाई आधार मानिएको छ। तर सङ्क्रमणकालीन न्याय फास्ट ट्र्याक मार्फत ल्याउन नदिने अडानमा विपक्षी दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ। सरकारमा अरू घटक नभएको मौकामा प्रचण्डले कतिपय एकल निर्णय गरेका छन्। आफ्नै नेतृत्वमा सशस्त्र सङ्घर्ष सुरु गरिएको दिन फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय नै गरेका छन्। त्यस्तै माओवादी सशस्त्र युद्धमा मारिएकालाई शहीदको सूचीमा राख्ने काम पनि भइरहेको छ। अनमिनको परमाणुकरणमा नपरेका अयोग्य लडाकुलाई राहत दिने प्रक्रियाको थालनी समेत यति बेला भइरहेको छ। दर्शक महानुभाव, त्यसगरी मिटर ब्याज पीडितहरूले सरकारले आफूहरूका माग सम्बोधन नगरे थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। पीडितहरूले मङ्गलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै न्याय नपाएसम्म आन्दोलन जारी राख्ने बताएका हुन्। सरकारले पीडितको पक्षमा तत्काल कानुन बनाउनु पर्ने, जाली तमसुकहरू खारेज गर्नुपर्ने, पीडितका नाममा झुटा मुद्दा लगाएर जारी भएका पक्राउ पूर्जी खारेज हुनुपर्ने, झुटा मुद्दा लगाएर थुनामा रहेका पीडितहरूलाई तत्काल रिहाई गर्नुपर्ने लगायतका माग राखेका छन्। सर्लाहीबाट हिजो सोमबार काठमाडौँ आएका पीडित चन्द कुशवाहाले सरकारले पीडितको पक्षमा गरेका कुनै पनि सम्झौता कार्यान्वयनमा चासो नदेखाएको आरोप लगाए। सरकारले 2078 साल असोज 1 गते पीडितहरूसँग गरेको कुनै पनि सहमति कार्यान्वयनमा चासो नदेखाएको पीडितहरूको गुनासो छ। 2078 असोज 1 गते मिटर ब्याजी ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष लगायतको हाम्रो टोली गएर सरकारसँग 5 बुँदे सम्झौता गरेको थियो। उक्त 5 बुँदे सम्झौतामा सरकारले आजसम्म कुनै पहल र चासो देखाएको छैन। उक्त समयमा सरकारले गठन गरेको कार्यदलले पीडितको बस्तीमा पुगे अति नै राम्रो प्रतिवेदन बनाएर सरकारलाई पेश गरे पनि कानुन अभावका कारण कार्यान्वयन नभएको उनको दाबी छ। पीडितलाई न्याय दिनका लागि तत्काल भएका कानुन संशोधन र आवश्यक कानुन बनाउनुको विकल्प नभएको उनले बताएका छन्। सरकारले केही दिनभित्र मात्रै मिटर ब्याज पीडितका एउटा समूहसँग वार्ता गरे पनि फेरि हिजो विभिन्न 14 जिल्लाका मिटर ब्याज पीडित काठमाडौँमा प्रवेश गरेका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट उपचुनावमा उठेका रवि लामिछानेको उम्मेदवारी खारेजीको मागसहित निर्वाचन अधिकृतको कार्यालयमा धमाधम उजुरी पुगेको छ। उम्मेदवार उप दाबी विरोधको दिन आज उनी विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा लगेर र इमेल मार्फत उजुरी परेको हो। लामिछाने विरुद्ध अदालत अख्तियार परेर निर्वाचन आयोगमा श्रृङ्खलाबद्ध उजुरी हाल्दै आएका सिन्धुलीका युवराज सफलले कार्यालयमा पुगेर उजुरी दर्ता गराएका छन्। संविधानको धारा 291 ले विदेशको आवासीय अनुमति पत्र त्यागेको व्यक्तिले कम्तीमा पनि 3 महिनासम्म निर्वाचित हुन नपाउने व्यवस्था गरेकाले लामिछानेको उम्मेदवारी खारेज योग्य रहेको उजुरीमा जिकिर गरिएको छ। नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको गत माघ 13 गतेको फैसलाले
सांसद र मन्त्री पद गुमाएका लामिछानेले त्यसको 2 दिनपछि माघ 15 गते काठमाडौँ प्रशासन कार्यालयबाट पुनः नेपाली नागरिकता लिएका थिए। उक्त समयबाट उम्मेदवारी दर्ता गर्दा र निर्वाचनको दिनसम्म पनि 3 महिना पूरा नहुने भएकाले लामिछानेको उम्मेदवारी अयोग्य घोषित गर्न माग गरिएको छ। उजुरीमा भनिएको छ, निज रवि लामिछाने यसअघि पनि यसै निर्वाचन क्षेत्रबाट उम्मेद्वार भई निर्वाचित हुनुभएकोमा निज नेपालको नागरिकता नभएको सम्बन्धमा सर्वोच्च अदालतमा रिट निवेदन परि मिति 2079 10 महिना 13 गते निर्णय हुँदा अमेरिकी नागरिकता त्याग गरेको निशासहित प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिएमा नेपालको नागरिकता पुनः प्राप्त हुन सक्ने निर्णय भए प्रस्ताव निजले 2079 10 महिना 15 गते प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिएर नेपाली नागरिकता पुनः प्राप्त गरेको हुँदा उक्त मितिबाट मात्रै नेपाल सरकारलाई निज रवि लामिछानेले अमेरिकाको नागरिकता एवं स्थायी आवासीय अनुमति पत्र त्याग गरेको कुरा औपचारिक रूपमा जानकारी भएको हुँदा सो समयबाट उम्मेदवारी दर्ता गर्दा र निर्वाचनको दिनसम्म पनि 3 महिना व्यतीत नभएको हुँदा उक्त धारा 291 अनुसार निज रवि लामिछानेलाई उम्मेदवार हुन अयोग्य घोषित गरी पाऊँ। त्यस्तै राजधानी दुरुपयोगको कसुरमा अदालतमा रिट परेको व्यक्तिले उम्मेदवारी दिन नमिल्ने भन्दै लामिछानेको उम्मेदवारी खारेजको मागसहित निर्वाचन अधिकृतको कार्यालयमा अर्को पनि उजुरी परेको बताइएको छ। दर्शकहरु, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई मुद्दामाथि मुद्दा हालेर सिद्धाउने षड्यन्त्र भइरहेको बताएका छन्। चितवन क्षेत्रमा 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेका लामिछानेले भरतपुरमा आयोजित कोडसभालाई सम्बोधन गर्दै जति मुद्दा हाले पनि आफू नडराउने बताए। जता मुद्दा हाल्नु पर्छ हाले हुन्छ, देशमा हालेर पुग्दैन भने विदेशमा पनि हाले हुन्छ। लामिछानेले भने, म यस्ता मुद्दाबाट डराउनेवाला छैन। 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार कसैले रोकेर रोकिनेवाला छैन। आफूले पुरानो भ्रष्टाचारको फाइल खोल्ने भनेर संसदमै उद्घोष गरेकाले आफूलाई सिद्धाउन भयभरको स्रोत साधन लगाइएको लामिछानेले आरोप लगाएका छन्। आफूले कुनै अपराध नगरेको भन्दै उनले आफ्नो अवस्थाबारे कुनै कुरा नलुकाई इमान्दारितापूर्वक बताएको पनि उल्लेख गरेका छन्। मैले इमान्दारितापूर्वक आफ्नो अवस्थाबारे बताएको छु, लुकाएको छैन। लामिछानेले भने, मैले अपराध गरेको भए पीडितको को हो देखाउनु पर्यो। मैले अन्याय गरेको भए कसलाई अन्याय भयो एकजना मान्छे देखाइदिनु पर्यो। आफूहरूले हत्या हिंसा नगरी टायर नबाली शान्तिपूर्ण विद्रोह गर्दै 6 महिनाको अवधिमा सफलता हासिल गरेको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोग सम्बन्धी मुद्दा चल्नुपर्ने माग दाबी गरिएको रिट सर्वोच्च अदालतमा आज प्रारम्भिक सुनाइ हुने भएको छ। सोमबार दायर भएको रिटमाथि सुनाइका लागि सर्वोच्च अदालतले मंगलबारलाई पेशी तोकेको छ। लामिछानेले राहदानी दुरुपयोग गरेको भनेर परेको उजुरीका सन्दर्भमा मुद्दा नचल्ने भनेर महान्यायाधीश वक्ता दिनमणि पोखरेलले गरेको निर्णय बदर हुनुपर्ने माग गर्दै सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। अधिवक्ता युवराज पौडेलले लामिछानेमाथि राहदानी दुरुपयोगमा सजाय हुनुपर्ने उन्मुक्ति दिएकाले उक्त निर्णय बदर हुनुपर्ने दावी गर्दै रिट दायर गरेका हुन्। आइतबार दायर गरिएको रिट सर्वोच्च अदालतले अध्ययनपछि सोमबार दर्ता गरेको हो। लामिछानेले अमेरिका र नेपालको दोहोरो राहदानी एकसाथ प्रयोग गरी राहदानी दुरुपयोग गरेको भन्दै अधिवक्ता पौडेलले नै गृह मन्त्रालयमा उजुरी दिएका थिए। उक्त उजुरीपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ हुँदै प्रहरी परिसर काठमाडौँ पुगेको थियो। सही उजुरीका आधारमा प्रहरीले लामिछाने विरुद्ध राहदानी दुरुपयोगको प्रकरणमा अनुसन्धान गरेको थियो। अनुसन्धान सकेर प्रहरीले लामिछाने विरुद्ध मुद्दा चलाउन नपर्ने राय सहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रहरीको रायमा सहमति जनाउँदै सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको हो। पछि उच्च सरकारी वकिल हुँदै महान्यायाधीश वक्ताको कार्यालयले पनि लामिछाने विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत माघ 13 गते खारेज भइसकेको नागरिकता प्रयोग गरेर चुनाव लडेको भन्दै अदालतले उनको सांसद पद नै बदर गरिसकेको थियो। दर्शकहरु, त्यसगरी वैशाख 10 गते तनहुँ 1 चितवन 2 र बारा 2 मा हुने प्रतिनिधि सभा सदस्य उपचुनावका उम्मेद्वार विरुद्ध उजुरी भई आज दर्ता गर्न सकिने भएको छ। निर्वाचन आयोगले उपचुनावका उम्मेद्वार विरुद्ध आज उजुरी दिन सकिने जनाएको छ। उपचुनावका लागि सोमबार उम्मेदवारी दर्ता भएको थियो। तनहुँ 1 मा 9 जना, चितवन 2 मा 24 जना र बारा 2 मा 36 जना गरेर कुल
69 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तीमध्ये दलको तर्फबाट 33 जना र 36 जना स्वतन्त्र उम्मेदवार छन्। ती उम्मेदवार विरुद्ध ओजुरी परेमा चैत्र 22 गते छानबिन गरी सोही दिन साँझ उम्मेदवारको नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका छ। उम्मेदवारी फिर्ता लिन चाहनेका लागि चैत्र 23 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्मको समय तोकिएको छ। उम्मेदवारको अन्तिम नामावली सोही दिन प्रकाशन गरिनेछ। उम्मेदवारलाई सोही दिन चुनाव चिन्ह प्रदान गरिनेछ। वैशाख 10 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको छ। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा तनहुँ क्षेत्र नम्बर 1 बाट विजयी भएका रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि उक्त क्षेत्र खाली भएको छ भने चेतनबाट रवि लामिछानेको र 12 बाट रामसहायक प्रसाद यादवको ठाउँ खाली भएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल आइल निगमले पेट्रोल डिजेल लगायत इन्धनको भाव घटाएको छ भने खाना पकाउने ग्यासको भाव भने यथावत नै राखेको छ। भारतीय आइल कर्पोरेसन आइओसीले मूल्य घटाएर नयाँ मूल्य सूची पठाएको केही दिनपछि निगमले इन्धनको भाव घटाउने निर्णय गरेको हो। निगमले प्रति लिटर डिजेल, मट्टीतेल र हवाई इन्धनमा 10 रुपियाँ र पेट्रोलमा 3 रुपियाँ भाव घटाएको छ। निगम सञ्चालक समितिको सोमबार बसेको बैठकले डिजेल, मट्टीतेल र हवाई इन्धनको भाव प्रति लिटर 10 रुपियाँ र पेट्रोलको भाव प्रति लिटर 3 रुपियाँले घटाउने निर्णय गरेको हो। भाव घटेसँगै अब पेट्रोलको मूल्य प्रति लिटर 175 रुपियाँ, डिजेल र मट्टीतेलको बिक्री मूल्य प्रति लिटर 165 रुपियाँ कायम भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपालका ठूला परियोजनामा देखिएको दक्ष श्रमिकको अभाव विदेशबाट पूर्ति हुँदै आएको छ। यहाँ सञ्चालित विभिन्न परियोजनामा आवश्यक दक्ष श्रमिकको आपूर्ति विदेशबाट हुँदै आएको सरकारी तथ्याङ्कले देखाएको छ। विदेशी श्रमिकलाई नेपालमा काम गर्ने इजाजत दिँदै आएको श्रम तथा व्यवसाय जन्य विभागका अनुसार अहिले त्यस्ता परियोजनामा करिब 100 भन्दा बढी मुलुकका श्रमिक कार्यरत छन्। नेपालमा सबैभन्दा बढी चिनिया श्रमिक छन्। बेलायत, अमेरिका, दक्षिण कोरिया, भारत, जापान लगायत मुलुकका श्रमिकको सङ्ख्या पनि उल्लेख्य छ। सन् 2017 यता सबैभन्दा बढी 7500 चिनियाले श्रम इजाजत लिएर नेपालमा काम गरेका छन्। 2495 पुराना नवीकरण र 5024 नयाँ चिनिया श्रमिकले श्रम इजाजत लिएका छन्। संयुक्त अधिराज्य 488, संयुक्त राज्य अमेरिका 332, दक्षिण कोरिया 240, भारतका 230, जापानका 190, अस्ट्रेलियाका 116, श्रीलङ्काका 113, जर्मनीका 98, इटालीका 82, फ्रान्स र फिलिपिन्सका 79 तथा बङ्गलादेशका 56 जना श्रमिक देशभरि कार्यरत रहेको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। विभागका महानिर्देशक कृष्ण प्रसाद गिवालले विदेशी दक्ष श्रमिकले नेपालमा अनुमति लिएर काम गर्दै आएको बताए। नेपालमा सञ्चालित चिनिया परियोजनाको सङ्ख्या बढी भएकाले यहाँ काम गर्ने चिनिया श्रमिकको सङ्ख्या अन्य मुलुकको भन्दा बढी देखिएको छ। नेपालमा धेरै चिनिया प्रोजेक्ट सञ्चालित छन्। द्रुत मार्ग, सडक, जलविद्युत, भूकम्पपछिको पुनर्निर्माणका परियोजना तथा विभिन्न ठेक्कामा चिनिया श्रमिकको संलग्नता रहेको छ। प्रोजेक्ट इन्जिनियर, सुरुङ तथा हाइड्रो इन्जिनियर, विभिन्न गैर सरकारी संस्था, पाइलट, मेन्टेनेन्स इन्जिनियर, मेकानिक लगायत प्राविधिक पदमा विदेशी श्रमिक संलग्न हुने गरेको विभागले जनाएको छ। रोजगारदाताले कुनै विदेशी नागरिकलाई काममा लगाउँदा विदेशी नागरिक राख्न विभागबाट श्रम इजाजत लिनुपर्ने व्यवस्था छ। विभागले विदेशी नागरिकको श्रम इजाजत व्यवस्था सम्बन्धी निर्देशिका 2075 अनुसार विदेशी श्रमिकलाई इजाजत दिँदै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकभित्र देखिएको दलीय खिचातानीप्रति जनतामा विस्तृष्टता बढेर गएको धारणा व्यक्त गरेका छन्। हिजो सोमबार सुनसरीको इनरुवामा आयोजित नागरिक अभिनन्दन ग्रहण प्रस्ताव सम्बोधन गर्दै शाहले जनताको चासोप्रति आफू जानकार रहेको बताए। सम्बोधनका क्रममा शाहले जनताबाट प्राप्त चिन्ता र चासोप्रति आफू गम्भीर बनेको बताएका छन्। उनले देशमा स्थिरता र स्थायित्व सही राज्य पद्धति, शान्ति र अनुशासन बिना हुन नसक्ने बताएका छन्। उनले कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद दिएर लालचमा पारी सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको टिप्पणी गरेका छन्। उनले राष्ट्रियताको रक्षा र राष्ट्रिय एकतामा जोड दिनुपर्ने बताए। परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेरबदल, आलटाल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिन नसक्ने उनको भनाइ छ। पूर्व राजा शाहले देशमा स्थिरता र स्थायित्व, सही राज्य पद्धति, शान्ति र अनुशासन बिना हुन नसक्ने बताएका छन्।